Namaste Nepal, welcome to your very own show, Music of Your Choice, and this is not the normal music of your choice, this is stars of music of your choice. And yes, we do have two amazing stars, एकदम sparkling stars हुनुहुन्छ जो नेपाली म्युजिक सिनमा उदाउँदै गर्नुभएको छ, एकदमै प्रतिभाशाली, एकदमै धेरै पोटेन्शियल भएको र सबैजनाले चाहिँ फ्युचर अफ नेपाली म्युजिक नै भनेर हुन्छ नि त्यो प्रस्पेक्टबाट हेर्नुभएको दुईजना एकदमै उदाउँदै गर्नुभएको कलाकारहरू हुनुहुन्छ, लिटरली स्टार्स अन म्युजिक अफ योर चोइस हुनेवाला छ आज। उहाँहरू हुनुहुन्छ विक्रम बराल र सजा चौलागाई। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। वेलकम टु द सो। थ्याङ्क यू। आजको दिन चाहिँ कस्तो भयो? आजको दिन पर्टिकुलरली मेरो त रमाइलो भइरहेछ। मेरो नि रमाइलो भयो र यादगार पनि हुनेछ। जस्ट इन केस के एक्साइटिङ भएको छैन भने अबको 1 आवर वी क्यान मेक इट लाइक एक्साइटिङ भनेर। सो विक्रम चाहिँ आउँदा आउँदै चाहिँ नि खै बहिनी आएको छैन, सजा आएको छैन भनेर भन्नुभएको थियो कि। सो it was such caring के it was like मैले ओके भने जस्तो। सो व्हाट काइन्ड अफ रिलेसनशिप डु यु शेयर दुईजनाले चाहिँ? कस्तो खालको बन्डिङ कस्तो खालको छ? एकदम सिस्टर्स, ब्रदर सिस्टर हो। तर अब मलाई पनि थाहा छैन है, किनकि अब सबैको म्युजिकल भोगाइ टेस्ट फरक हुन्छ। तर किनकि अब लाइक अब म पनि अब पहिला अब कति टाइम बार लाइफमा मैले स्पेन्ड गरेँ नि त, अनि मैले बहिनीलाई पनि त्यो ठाउँमा देखेँ नि त सायद। तर अनि त्यो कुरालाई लाग्छ कि सायद एउटा म्युजिकल थट हुन्छ नि, सायद बहिनीको र मेरो मिल्छ कि भने त्यो कुराले छुट्टै एट्याचमेन्ट भएको छ। एट्याचमेन्ट भयो जस्तो मलाई चाहिँ फिल हुन्छ। यु फिल कनेक्टेड, त्यो क्रिएटिभ एस्पेक्टबाट चाहिँ कनेक्टेड फिल हुन्छ। अनि मेबी बिकज विक्रम सज्जा एउटै प्लेटफर्मबाट आउनुभयो होइन, एउटै खालको भोगाइ भएको कारण र विक्रम सिनियर पनि हुनुभयो, त्यो हिसाबले त्यो एउटा गार्जियनसिप जस्तो फिल गर्नुहुन्छ? मेबी हुन्छ नि एउटा रेस्पोन्सिबिलिटी छ जस्तो, आई डोन्ट नो। लाइक अब यो म्युजिकल्ली चाहिँ अब केही अब गिभ एन्ड टेक हुन्छ नि त, त्योमा चाहिँ अब बहिनी पनि छ, म पनि छु है। अब आउट अफ त्योभन्दा आउट अफमा पनि हेरौँ अब परिस्थितिले कस्तो मोड ल्याउँछ भन्ने कुरा हो त्यो चाहिँ अब है। सो आज चाहिँ हामी गल्ती 2 को बारेमा कुराकानी गर्नलाई छौँ होइन। यो गल्ती 2 को कन्सेप्ट चाहिँ आएको चाहिँ तपाईँहरूले चाहिँ नेपाल आइडलमा पर्फर्म गर्नुभयो गल्ती, एन्ड देन ल अब प्रदीपजीले जो लिरिसिस्ट हुनुहुन्छ उहाँले चाहिँ ओके मिल्दो रहेछ भनेर चाहिँ त्यसरी भयो भने लेट्स गो ब्याक टु द्याट पर्फर्मेन्स। सज्जा कस्तो थियो? बिकज तपाईँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो, विक्रम बराल वाज अलरेडी स्टार भनौँ न एक हिसाबले। सो उहाँसँग पर्फर्म गर्नको लागि स्पेसली गल्ती जसबाट चाहिँ उहाँले थुप्रो अवार्डहरू पनि पाउनुभयो, हिट पनि भइसकेको गीत होइन, हाउ वाज द्याट एक्सपिरियन्स त्यो पर्टिकुलर मोमेन्ट? मलाई चाहिँ कस्तो थियो भने पहिल्यै सुरु हाम्रो आइडलको टिमले चाहिँ अब सेलेक्सन गरिदिनु भएको थियो नि त, अनि म चाहिँ विक्रम दाईसँग परेँ है भन्दाखेरि नै एकदम लक्की फिल भएको क्या मलाई चाहिँ होइन। अब अरू कन्टेस्टेन्ट भन्दाखेरि पनि अनि सबैजनाले ओ तिमीलाई त विक्रम परेछ है ल है भने जस्तो कुरा भएको थियो। अनि त्यतिखेर नै एकदम एक्साइटेड थिएँ। अनि त्यसपछि दाईहरू भेट्न आउनुभयो, हामी बसेकै ठाउँमा आउनु भएको थियो दाईहरू। अनि आइसकेपछि अनि डिस्कस गर्दाखेरि ल यो गीत गरौँ है दाई भनेर कुरा पनि भयो। तपाईँले प्रपोज गर्नुभएको त्यो गीत, यो गीत गर्नुपर्छ भनेर चाहिँ? मैले पनि भने होला, दाईले पनि त्यही भन्नुभयो है। सायद हामी दुईजनाले एउटै गीत नै छाने, हामीले त्यही गर्ने माइन्ड प्रिपेयर अगाडि नै त्यही भइरहेको रहेछ। अनि दुईजनाले प्रिपेयर भएर अनि त्यसपछि प्र्याक्टिसमा पनि दाईले एकदम हेल्प गर्नुभयो होइन। अनि गीत पनि मजाले सुन्यो। अनि त्यहाँ स्टेजमा पर्फर्म गर्दाखेरि चाहिँ मलाई नै छुट्टै आनन्द भएको थियो कि हेर्नेलाई कस्तो के भयो मलाई थाहा भएन, तर मलाई नै चाहिँ छुट्टै एउटा आनन्द भएको थियो। पर्फर्मर अफ द विक पनि एकदम त्यो पर्फर्मेन्सको लागि होइन। सो लेट्स विक्रम गल्तीबाट चाहिँ सुरु गरौँ है। सो त्यो गल्तीको एक्सपिरियन्स चाहिँ सुनाइदिनु, बिकज जेनरली त्यसरी त्यो प्लेटफर्मबाट आइसकेपछि अब चाहे प्रताप भनौँ अथवा निशान भनौँ, उहाँहरू एउटा अर्को धार लिएर हिँड्नु भएको छ, विच इज ओके, र तपाईँ यताको धारमा हुनुहुन्छ। त्यो गल्तीबाट चाहिँ त्यो थियो होइन। सो हाउ वाज द एक्सपिरियन्स? अनि तपाईँको एक्सपेक्टेसन के थियो गल्तीलाई लिएर चाहिँ? त्यो एक्सेप्टेड हुन्छ कि हुँदैन भन्ने त हुन्छ नि त। अब रेकर्डिङ गर्न पाउँदा चाहिँ अब त्यो बेला चाहिँ एकदमै खुसी भयो थियो, किनकि होइन अब लाइक नेपाल आइडल भन्दा अगाडि चाहिँ लाइक कहिले नि अब रेकर्डिङ नगर्ने है, म्युजिक मात्रै सुन्ने, लिसन। द्याट वाज योर फर्स्ट रेकर्डिङ आफ्टर नेपाल आइडल? फर्स्ट भन्दा नि डेब्युट सङ भनौँ, किनकि नेपाल आइडलको दौरमा पनि मैले चाहिँ मुभीमा पनि अफर पाएको थिएँ, तर म चाहिँ त्यसलाई चाहिँ डेब्युट सङै भन्छु। अब लाइक त्यो चाहिँ प्लेब्याक, किन फिल्म इन्डस्ट्रीको कुरा भयो नि त्यसमा चाहिँ होइन। अनि गीत लाइक टाइम पनि धेरै पनि लागेन, गीत खर्च यसो रेकर्डिङ गर्ने टाइम पनि धेरै लागेन, लाइक
सुन्दाखेरि लाइक मलाई के लाग्यो भने इट्स ओके टाइपको भयो तर जब सबै कुरा भयो सबै सजिने कुराहरू सबै सजियो है अब भिडियो सिडियो बन्यो त्यसपछि चाहिँ एकदम राम्रो रेस्पोन्स भयो झन् सबभन्दा त्यो आउट अफ हुन्छ नि आउट अफ इमेजिनेसनको कुरा के थियो भने यो गीत विभिन्न अवार्डहरूमा अवार्ड फङ्सनहरू पनि नोमिनेट भयो है 3टा अवार्ड फङ्सनमा नोमिनेट भयो र सायद 3टा भन्दा पनि बढी भएको थियो र 3टा पनि मैले पाएँ यो गीतबाट 3टा अवार्ड पनि पाएँ अनि अझै पनि कस्तो खुसी लाग्छ कि लाइक हुन्छ नि यो गीतको लिरिसिस्ट दाइ हुन्छ प्रदीप चापाका दाइ उहाँको खास गरी सम्बन्ध चाहिँ आइडलभन्दा 2 वर्ष अगाडिको सम्बन्ध उहाँ खास गरी उहाँको र मेरो चाहिँ जब म बारमा पर्फर्म गर्ने गर्दै थिएँ अनि लाइक उहाँले पनि एउटा यस्तो इन्भाइरोमेन्ट बनाउनु भयो कि यो गीत मेरै जस्तै त्यो हुन्छ नि त्यो इन्भाइरोमेन्ट बनाउनु भयो उहाँले कि अनि अहिलेसम्म हेर्दा चाहिँ लाइक त्यो अवार्डहरू हेर्दा यो गीत हेर्दा चाहिँ लाइक म अझै नै केही गर्न सक्छु है टाइपको त्यो अझै नै त्यो भाइब्स क्रिएट हुन्छ धेरै छन् अब जस अब यो म्युजिकलको त्यो पावर हुन्छ नि म्युजिकको पावरहरू आफूले गरेको कामहरूको आफ्नो सराउन्डिङमा भएको मान्छेहरूको त्यो भाइब्सले गर्दा त छुट्टै फिल हुन्छ जुन कुरा चाहिँ अब के भन्ने त्यसले एक्सप्रेस गर्न पनि सकिँदैन अलिक गर्ने गाह्रै हुन्छ सज्जाको एक्सपिरियन्स कस्तो भयो रेकर्डिङ एन्ड अल होइन तपाईँ पनि त अझै पनि नयाँ हुनुहुन्छ नि त सबै कुराको लागि झन् गल्ती 2 त सायद तपाईँको वान अफ दि अर्लिएस्ट नै थियो होला होइन तपाईँको एक्सपिरियन्स कस्तो थियो अब रेकर्डिङहरू पहिला चाहिँ अब त्यति गरिँदैन थियो होइन अब आफ्टर नेपाल आइडल त्यसपछि चाहिँ अब बल्ल स्टार्ट हुँदैछ भर्खर गर्दैछु बिस्तारै बिस्तारै नजानेको कुराहरू सिक्दैछु होइन अनि गल्ती गर्दाखेरि चाहिँ गल्ती गर्दा प्रदीप दाईको गल्तीले हाम्रो विक्रम दाईलाई निम्तायो विक्रम दाईको गल्तीले सायद मलाई पनि निम्तायो होला त्यसरी नै हामीले अब दाईहरूको नजरमा म परेँ होला अनि त्यसरी नै गल्ती स्टार्ट भयो रेकर्डिङ एक्सपिरियन्स पनि एकदमै राम्रो थियो रमाइलो भएको थियो त्यतिखेर पनि दाई र हामी सँगै भएको रेकर्ड चाहिँ अनि सँगै हुँदाखेरि मभन्दा अगाडि चाहिँ दाईले नै टेक लिनुभएको थियो भोकल टेक लिनुभएको थियो अनि मैले दाइले गाउँदाखेरि नि ओहो भनेर बसिरहेको थिएँ इन्टिमिडेटिङ फिल भयो सज्जालाई ओके उहाँको सकिसक्यो बरु मेरो पहिला भइदिए भए पनि हुन्थ्यो नि होइन म चाहिँ रेकर्डिङ हुँदाखेरि चाहिँ कहिले पनि मेरो पहिला भइदिए हुन्थ्यो भनेर चाहिँ सोच्दिनँ होइन किनकि अब दाइ मभन्दा सिनियर हुनुहुन्छ दाइले त्यहाँ केही गर्नु भइरहेछ होइन त्यो कुरालाई अब आफूले त्यहीसँग कसरी अगाडि बढ्ने त्यही कुरालाई अलिकति हामीले पनि त अब राम्रै गर्नु पर्यो भन्ने सोचले मलाई चाहिँ मसँग गाउन लाग्नु भएको व्यक्तित्वले नै अगाडि गाउँदा चाहिँ ठिक लाग्छ क्या ओके that's wise such wise words from such a young girl है अहिलेको लागि let's head on to this song Galti 2 by Bikram Baral and Sajjad Saulagai enjoy this song and we will be right back alright welcome back that was Galti 2 by Bikram Baral and Sajjad Saulagai उहाँहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ थ्याङ्क यू यो भिडियो हेरिरहँदाखेरि how does it feel मेरो आवाज अब तपाईको आवाज रेशमालाई तपाईको आवाज सुरजजीलाई हैन हाउ डज इट फिल ओके अब कस्तो हुने अब कसैले मेरो आवाजमा मिमिक्री गरिरहनु भएको छ भने त एकदम खुसी नै हुन्छ नि एकदमै धेरै खुसी लाग्छ हैन अब विभिन्न एक्टरहरूले अब उहाँहरूको प्लेब्याक टाइपको गीतहरू गाउन पाउँदा एकदम खुसी लाग्छ मलाई चाहिँ खुसी लाग्छ दाइलाई पनि खुसी नै लाग्छ मलाई पनि खुसी लाग्छ किनकि अब उहाँहरू भनेको त लाइक त्यसलाई के भन्छ हामी चाहिँ फेस भनौँ न होइन हामी चाहिँ लाइक अब हामीले चाहिँ लाइक हामीले चाहिँ फुल उमार्यौँ उहाँहरू चाहिँ फुलमा चाहिँ सुगन्ध छर्ने काम गर्नु मान्छे किनकि पिपलले के पिपल भने मान्छेले त्यही सुँगेर फुललाई मन पराउँछ नि त लाइक त्यस्तो फिल हुन्छ त्यस्तो फिल हुन्छ आफ्नो आफू फुल त्यो सुनमा सुगन्ध भनेर त्यस्तो खालको सो यो रेकर्डिङको टाइममा चाहिँ स्टोरी लाइन यस्तो छ भन्ने थाहा थियो कि थाहा थिएन अनि त्यो थाहा भएको भए चाहिँ आफ्नो पर्फर्मेन्स अफेक्टेड हुन्थ्यो कि हुन्थेन जस्तो लाग्छ त्यस्तो त केही पनि हुँदैन थियो होला होइन किनकि हामीले त जति गर्ने हो त्यति गर्ने हो अनि हामीलाई चाहिँ मलाई चाहिँ थाहा थिएन भिडियो यस्तो खालको बन्दैछ होइन अनि अलिक पछि गएर चाहिँ अनि हामीलाई प्रदीप दाइले पठाउनु भएको थियो भिडियोमा चाहिँ हाम्रो सुरज सर र रेशमा दिदी हुनुहुन्छ भनेर अनि त्यति थाहा भएको हो स्टोरी कस्तो छ त्यो चाहिँ थाहा थिएन मलाई त्यो चाहिँ सस्पेन्स नै राखिदिनु भएको थियो मेरो लागि चाहिँ दाइलाई चाहिँ सस्पेन्स राखिदिनु भएको थियो हामीलाई थाहा थिएन आई थिङ्क यो गल्तीको चाहिँ एकदम स्पेसियालिटी भिडियोमा चाहिँ सस्पेन्स नै हो जस्तो लाग्छ किनभने गल्तीमा पनि पुरै सस्पेन्स छ होइन ड्रामा सस्पेन्स एभ्रिथिङ यसमा पनि त्यस्तै नै छ विक्रमलाई मैले सोध्नु चाहिँ आई नो इट्स भेरी डिफिकल्ट लाइक स्पेस टु
त्यो भन्नलाई बट गल्ती र गल्ती टु इफ यु हेभ टु लाइक पिक भनौँ न सबै कम्पोजर्स एभ्री वान इज द टिमै एउटै हो सो आई डोन्ट नो त्यति गाह्रो पनि हुँदैन होला सो इफ यु रियली हेभ टु पिक हुन्छ नि गल्ती र गल्ती टुमा म्युजिक वाइज कम्पोजिसन वाइज भिडियो अल इन अल एस्पेक्टबाट तपाईँको एक्सपिरियन्स वाइज विच वान वुड यु चुज विदाउट बिङ डिप्लोमेटिक अनि मैले सोचेको पनि छैन कि मैले यो राम्रो छ यो राम्रो छ जनता जान्न चाहन्छ जनता अनि यो मैले सोचेकै छैन यस्तो कुराहरू किनकि अब दुइटै मनपर्छ है अब गल्तीको नि एउटा आफ्नै पोइन्ट छ गल्तीले मैले धेरै अवार्ड पाएको छु र गल्ती टूले चाहिँ सज्जासँग जुराउने मौका पाएँ मैले है यो त सुरुवात हो सज्जालाई एज अडियन्स अथवा एउटा परफर्मरको हिसाबले त सिङ्गरको हिसाबले नभइकन यतिकै अडियन्सको हिसाबले वाट वुड यु से अब राम्रो त दुइटै छ होइन तर भन्नै पर्दाखेरि चाहिँ मलाई चाहिँ गल्ती नै मनपर्छ यो चाहिँ सब That's how easy it is रे के हुन्छ अनि यो चाहिँ अब दर्शकहरूले दाइलाई अप्ठ्यारो होला कि किनकि म त अब दुइटै गीतमा मेरो रोल छ नि त त्यही भएर I know. I'm so sorry to put you in such difficult space. Okay, so यो एक्टरहरूले एक्ट गर्ने भनेर भन्दै गर्दाखेरि प्लेब्याकमा चाहिँ कस्तो छ यहाँले कसरी लिनु भएको छ प्लेब्याक्स इन अल आर यु ओपन टु द्याट अपर्च्युनिटी अथवा त्यस्तो अपर्च्युनिटीहरू कस्तो कस्तो आए कस्तो गुमाउनु भयो त्यसको बारेमा कुरा गर्नु मलाई त त्यति आएको छैन अहिले भन्नुपर्दाखेरि किनकि अहिले रिसेन्टली परिस्थिति पनि त्यस्तै छ नि त होइन अब चाहिँ आउला कि आयो भने चान्स पायो भने होइन त्यही हो अहिलेसम्म चाहिँ आएको छैन एउटा चाहिँ आएको छ एउटा गरिसकेको छु आइडलमा भन्दा आइडल बाहिर एउटा रिसेन्टली गरेको छु अब भनि नहालौँ होला पछि आएपछि नै भन्दा ठिक हुन्छ यस्तो कुराहरू चाहिँ किनकि फेरि भरे आइदिएन भन्दा भने जस्तो मात्रै हुन्छ त्यही भएर नभनौँ विक्रम मेरो नि पहिला 3टा जति गरेँ मैले एउटा प्रसादमा गरेँ प्रसाद ब्रेकअप मुभी होइन 2टा मात्रै गरेको अनि एउटा चाहिँ एउटा मुभीको लागि मैले गरिसकेको छु तर त्यो चाहिँ अहिलेकै रिसेन्ट कन्टेक्स्टले गर्दा चाहिँ त्यो मलाई नि केही जानकारी नै छैन त्यसको बारेमा यसैमा म जोडिहाल्छु है किनभने दिमागमा क्वेसन आइहाल्यो यो आयो आएन भन्ने कुरा कि यो चाहिँ अब जस्तो मुभी नै अनाउन्स हुन्छ अनि आउँदैन नि त अब हामी देख्छौँ कि एक्टर्सहरू अथवा उहाँहरू चाहिँ डिरेक्टली अफेक्टेड हुनुहुन्छ होइन तर यसरी तपाईँहरू जसरी प्लेब्याकबाट इन्भल्भ हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै नै अफेक्ट हुँदो होइन किनभने त्यहाँ आफ्नो टाइमको इन्भेस्टमेन्ट मात्र नभएर मेन्टल्ली पनि ओके यो गीत आएपछि त्यो सबै क्यालकुलेसनमा गएको हुन्छ नि त त्यो त्यस्तो भएको छ गीत तपाईँले साइन गर्नुहुन्छ कुनै मुभीलाई साइन गर्नुहुन्छ मुभी नै नआएको अथवा त्यो गीतै नआएको अथवा कोही पनि प्रड्युसरलाई ओके भनेर भन्नुभएको गीतै कहिले हो रिलिजै नभएको त्यस्तो कुराहरूले तपाईँलाई कतिको अफेक्ट गर्छ अब त्यो कुराहरूले चाहिँ कस्तो भने मेन्टल्ली नै अलिकति गाह्रो सोच्ने बाध्य बनाउँछ क्या अनि मलाई चाहिँ के लाग्छ भने अब म त न्यू कमर हो होइन भर्खर आउँदैछु भर्खर टेक्दैछु अब अझै कति देख्न बाँकी छ मैले त होइन तर सुन्नमा आइपर्दाखेरि चाहिँ अब कति सङ्ग्सहरू गाइसकेका हुन्छ तर आउँदैन होइन त्यस्तो कुराहरूले चाहिँ अहिले सोच्दाखेरि नै मैले त्यस्तो त भइसकेको छैन मलाई तर अहिले सोच्दाखेरि नै मलाई अलिकति डर चाहिँ लाग्छ होइन किनकि त्यो सङ्गको लागि भनेर मेहनत गरिन्छ आफ्नो भोकल दिइसकेपछि त बजारमा निक्लियोस् भन्ने नै चाहना हुन्छ नि त सबैको त्यो एक्सपेक्टेसन मिट नहुँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ विक्रमलाई त्यस्तो परेको छ आई थिङ्क बिकज सज्जाले भनेको छ सी इज स्टिल न्यू नि त यो सबै कुराको लागि विक्रम त एक्सपिरियन्स पनि हुनुहुन्छ होइन यस्तो परेको छ इभन दो मैले यो कुन एस्पेक्टबाट सोध्न खोजेको भने इभन दो यु रिसिभ यर अमाउन्ट यु रिसिभ यर पेमेन्ट इमोसनल र मेन्टल लेभलबाट चाहिँ आर्टिस्टलाई कस्तो हिसाबले चाहिँ अफेक्ट गर्छ भनेर चाहिँ सोध्न खोजेँ मलाई चाहिँ परेछ यस्तो 2-3 केसहरू परेको छ तर कस्तो भने चाहिँ यसमा चाहिँ त्यो एमाउन्टको केही रोल छैन है भन्नाले कस्तो हुन्छ नि अब हामीलाई चाहिँ सुरुमा चाहिँ एउटा गीत ल गर्ने भन्ने चाहिँ एउटा सबै कुरा हाम्रो लाइक हुन्छ नि प्रपोजल आइसकेको हुन्छ नि हामी पनि ल यो गीत चाहिँ पाएँ है मैले पाएँ होइन हामी नि एक तरिकाले एक्साइटेड पनि हुन्छौँ कि अब गीत राम्रै छ नि त हामी अब एक्साइटेड हुन्छौँ है अनि त्यही गीत पछि मैले गर्दा उहाँहरूलाई लाइक हुन्छ नि फेस टु फेस फिल्डमा उत्रेर है गाउँदाखेरि उहाँलाई सायद केही कुरा मन नपरेर ल हुन्छ नेक्स्ट टाइम गरौँ न है भन्दाखेरि नेक्स्ट टाइम चाहिँ अरूलाई दिएको चाहिँ मलाई यस्तो केसहरू धेरै छ अनि त्यस्तो हुँदा चाहिँ एकदमै नमजा लाग्छ कि हुन्छ नि अब किनकि अब हामीले जे पनि म्युजिकली सोचेको हुन्छ नि त एक्सपेक्टेसन पनि म्युजिकली नै हुन्छ है अनि त्यो चाहिँ अब हुन्छ नि अब त्यो चाहिँ एकदमै नमजा लाग्छ कि हुन्छ नि अब किनकि अब हामीले जे पनि म्युजिकली सोचेको हुन्छ नि त एक्सपेक्टेसन पनि म्युजिकली नै हुन्छ है अनि त्यस्तो हुँदा चाहिँ एकदमै नमजा लाग्छ कि हुन्छ नि अब किनकि अब हामीले जे पनि म्युजिकली सोचेको हुन्छ नि त एक्सपेक्टेसन पनि म्युजिकली नै हुन्छ है
एक ठाउँमा नमजा पनि लाग्छ अर्को ठाउँमा चाहिँ सायद ममा नै केही कमजोरी छ कि टाइपको त्यो फिल पनि हुन्छ अनि त्यसको लागि चाहिँ फेरि अझै नै वर्कआउट गर्न मन लाग्छ है अनि बेस्ट वर्कआउट भनेको सायद आफ्नै क्रिएसन जस्तो लाग्छ मलाई कहिले कहिले त आफ्नै क्रिएसन आफ्नै ओरिजिनल है अब अरूको के कस्तो होला है तर मेरो चाहिँ त्यस्तो लाग्छ त्यही हो अब नमजा पनि लाग्छ केही गरौँ भन्ने भाइब्स पनि आउँछ त्यही हो अलराइट फेरि गल्ती टुमै आम होइन इट्स अ ब्युटिफुल सङ होइन इट्स अ ब्युटिफुल मेसेज यो गीतको सबैभन्दा बेस्ट पार्ट कम्पोजिसन वाइज अथवा लिरिक्स वाइज विक्रमबाटै सुरु गर्छु यो गल्ती टुको स्पेसली कुन चाहिँ पार्ट चाहिँ एकदम तपाईँलाई छोको पार्ट हुन्छ नि अथवा यो पार्टमा चाहिँ मैले सबैभन्दा बेस्ट पर्फर्म गरेको छु मेरो भोइस बेस्ट निस्केको छ भने चाहिँ कुन पार्ट छ जस्तो लाग्छ ला मैले त सोचेकै थिएन यार सेम मैले पनि सोचेकै छैन किनकि एभ्री पार्ट नै अब लाइक हुन्छ नि अब कि आफ्नै क्रिएसन भएको विषय त्यो एट्याचमेन्ट हुन्थ्यो होला होइन अब अरूको क्रिएसनमा नि हुँदा हुन्छ तर लाइक प्रदीपजी हेर्दै हुनुहुन्छ ला प्रदीप दाइसँग होला होइन किनकि प्रदीप दाइको मलाई उहाँको त्यो जुन एउटा लाइक हुन्छ नि मैले गल्ती टुको लागि नि दाइले चाहिँ के भनेको थिएँ नि ल दाइ गल्ती टु पनि गरौँ सजा पोइन्टमा लाइक दाइको कुरा थियो तपाईँले नै भने भएर पनि उहाँलाई त्यो आइराखेको कुरा चाहिँ ल ओके भन्ने त्यो भएको अनि उहाँले चाहिँ लाइक हुन्छ नि छोटो समयमा पनि तयारी गरिदिनु भयो है अब म पनि टया भएँ है अनि बहिनी छ भनेर बहिनी पनि टया भएला एकदम एनाउन्स गर्नुभएको थियो मलाई चाहिँ त्यही अब दाइको त्यही स्किल चाहिँ एकदम मनपर्छ कि दाइको जुन जे कुरालाई नि सिरियसली लिने मेन कुरा चाहिँ यो राइटिङ्समा म्युजिकली राइटिङ्सहरूमा होइन त्यही हो अब त्यो हुन त्यो अब दाइलाई नै राम्रो सोचेपछि अब सायद लाइक एउटा पर्टिकुलर यो लाइन छ त्यो छ भन्ने छैन इच एन्ड एभ्री कुरा मनपर्छ सजालाई पनि त्यही सेम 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 किनकि अब यो गीत हामीले गाइसकेपछि गीत नै हाम्रो हो नि त गीतमै एट्याचमेन्ट छुट्टै हुन्छ नि त सो यो लाइन त्यो लाइन भन्दा पनि यो गीत चाहिँ सबै नै राम्रो लाग्छ थ्याङ्क यू तिमीले त्यो हुन्थ्यो थ्याङ्क यू मैले त छ कि ला छ कि भन्ने सोचेको भन्दै ल सबै राम्रो छ ओके सो अलिकति रमाइलो कुराकानी गरेर तपाईँ एज अ पर्सनालिटी पनि मान्छेलाई चिन्ने मौका दियो होइन सजालाई के कुराले एकदमै रिस उठ्छ मलाई चाहिँ होइन मलाई चाहिँ के कुराले एकदम रिस उठ्छ भने नि म पनि कस्तो खालको मान्छे छु भने मैले कसैलाई केही गरेँ भने नि त्यो मान्छेबाट म एक्सपेक्टेसन राख्दिनँ क्या रिटर्न आओस् भनेर सोचेर केही पनि गर्दिनँ क्या अब जस्तै अब तपाईँलाई केही हेल्प चाहिएको छ होइन अब तपाईँले मलाई भन्नुभयो मैले हजुरलाई हेल्प पनि गरेँ तर भोलिको दिनमा मैले उसलाई यत्रो हेल्प गरेको उसले मलाई केही गरेन भन्ने जस्तो मलाई त्यस्तो एक्सपेक्टेसन म कहिले पनि राख्दिनँ क्या सो म चाहिँ के भन्छु भने म माथि पनि त्यस्तो एक्सपेक्टेसन चाहिँ कसैले नगरिदिए हुन्थ्यो भन्ने जस्तो सोच आउँछ होइन अनि कतिले भन्नुहुन्छ अब भन्न त नमिल्यो त्यही पनि भने है मनमा लागेको कुरा भन्नुपर्छ कतिले भन्नुहुन्छ तिमीलाई भोट गरेँ होइन अब यत्रो महिना भइसक्यो तिमीलाई भोट गरेँ अहिलेसम्म केही भएको छैन हाम्रो भोट त खेर गयो काइन्ड अफ अनि फिर्ता चाहियो हाम्रो भोटको पैसाहरू फिर्ता चाहियो भन्ने यस्तो कुराहरू एकदम भन्नुहुन्छ अनि कतिले चाहिँ कति सपोर्ट गर्नुहुन्छ क्या कति व्यक्तित्वले चाहिँ कति सपोर्ट गर्नुहुन्छ के भन्नुहुन्छ भने ढिला हुन्छ होइन समय लाग्छ राम्रो कुरा हुनलाई समय त लागिहाल्छ नि भन्नुहुन्छ क्या सो एकदमै सोचमा पर्छु क्या यो कुराहरूले चाहिँ म एकदमै धेरै नै सोचमा पर्छु किनकि म सानो कुरामा पनि एकदम धेरै सोच्ने मान्छे अनि म एकदमै धेरै सोचमा पर्छु अनि मलाई के फिल हुन्छ भने हैट मैले त लास्टै गल्ती गरेछु जस्तो लाग्छ क्या त्यो कुराहरूले चाहिँ त्यस्तो फिल गराउँछ क्या कुनै एउटा म्यासेजले नै त्यस्तो फिल गराउँछ डाइरेक्ट पर्सनले त होइन तर कुनै म्यासेजहरू त्यस्तो आउँछ क्या अनि एकदमै रिस उठ्छ क्या त्यतिखेर चाहिँ आफै अरूदेखि होइन आफैदेखि नै रिस उठ्छ क्या मैले गर्न सकिनँ होइन मैले चाहँदै नि भइरहेको छैन किन भनेर रिस उठ्छ क्या किन जस्तो लाग्छ आई डोन्ट नो अब कहिले लेखेकै छैन कि हुँदैछ होला या भोट मलाई तपाईँसँग कुरा गरिरहँदाखेरि भोट हाल्नु भयो ठिक छ सजा आफै एउटा पर्सनालिटी भएर आउनु पनि त ठुलो कुरा होइन र एकदम होइन सजा आफै एउटा पर्सनालिटी भएर आएर लाइक वर्ड्स अफ विजडम नै भन्छु म यति यङ मान्छेबाट यस्तो कुरा सुन्नु पनि त इज समथिङ होइन त्यो भोट खेर गयो भन्ने छँदै छैन होइन विक्रमलाई के कुराले रिस उठ्छ एकदम ट्रिगर नै हुने मलाई त अब धेरै कुरा किनकि अब कस्तो भने मेरो सायद नराम्रो बानी नि हो कि धेरै कुराले रिस उठ्छ एकदमै मेरो चाँडै रिस उठ्छ कि रिसै मात्रै उठ्छ चाहिँ नभन्नु रिसै मात्रै त उठ्दैन मलाई तर अब होइन सजासँगको कुरा पनि मसँग रिलेट हुन्छ है यो कुरा पनि छ
अनि अर्को कुरा केमा रिस उठ्छ भने जब मान्छेले चाहिँ हुन्छ नि अब भावनाको सम्बन्ध र यो रगतको सम्बन्धको बिचमा चाहिँ दरार ल्याउँछ नि लाइक मिसअन्डरस्ट्यान्डिङ गराउँछ नि त्यस्तो कुरा गर्दा नि रिस पनि उठ्छ मन पनि दुख्छ कि है लाइक अब कुन ठुलो भन्ने कुरामा कि रगतको सम्बन्ध ठुलो कि भावनाको सम्बन्ध ठुलो भन्ने त्यो सबै म नि अब यसमा म नि स्योर छैन कि अब है तिमीलाई के लाग्छ भने मलाई त मिलाएर राख्यो भने दुइटै ठुलो हो किनकि अब भावना ब्यालेन्स छ हैन ब्यालेन्स हो नि त जे कुरा पनि हैन सो सबै ठुलो लाग्छ मलाई त म पनि ठुलो लाग्छ तपाईँ पनि ठुलो सबैजना ठुलो लाग्छ हामी सकेसम्म त्यो उसमा एकदम सिरियस के कुराले एकदम खुसी दिन्छ त्यताबाट मलाई चाहिँ खुसी चाहिँ सानो कुराले पनि खुसी दिन्छ है रिस पनि सानो कुराले पनि रिस उठ्छ खुसी पनि सानो चिजले पनि खुसी एकदमै खुसी दिन्छ खानेकुरा अथवा हुन्छ नि पेट होला केही होला बुक्स होला म्युजिक होला सब्जा एकदमै रिसाइरहेको छ भने के कुरा अगाडि लगेर राखिदियो भने चाहिँ सब्जा एकदम ह्याप्पी भएर निस्किन्छ मलाई एकदम रिस उठिरहेको छ भने मैले भनेको खानेकुरा टक्क अगाडि राख त्यो त म त जे पनि होइन अब घरको भन्दा पनि जङ्क फुड्सहरू हुन्छ नि अब बाहिरको पिज्जा बर्गर ह्यान त्यान अनि अर्को कुरा चाहिँ एकदम रिस उठिरहेको बेलामा कसैले होइन यसो साइडमा बसेर गिटार बजाइदिएर गाइदिरहेछ भने त्यो कुराले खुसी हुन्छ अब गीतहरू सुन्दाखेरि आफै एकदम मुडी मान्छे छु क्या म चाहिँ अहिले नै गफ गर्दै झनक्क रिस पनि उठ्न सक्छ एकदमै धेरै हाँस पनि उठ्न सक्छ क्या सो एकदम मुडी अब कसरी के भन्ने विक्रमलाई मलाई पनि धेरै कुरा हो त्यस्तै हो सानो कुरामा पनि खुसी हुन्छ एकदम कहिले कसैले सरप्राइज दिँदा पनि खुसी हुन्छु है कहिले आफूले केही कुरा बिगारेछ अनि भोलिपल्ट गर्छु भने त्यो कुरा मिल्यो भने नि खुसी हुन्छु है धेरै कुरा छन् खुसी हुनु तर मेन चाहिँ अब ट्राभलिङ मलाई एकदम ट्राभल गर्न पाएँ भने एकदम आफ्नो मान्छेसँग ट्राभल गर्न पाएँ एकदम खुसी लाग्छ अनि त्यही हो आफ्नो मान्छेसँगै म्युजिकल माहौल बनाउन पाएँ मेन खुसी भनेको चाहिँ एकदम गुड लिसनर्स पाएँ भने चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ त्यो चाहिँ होइन त्यही हो त्यो चाहिँ मैले पनि रिलेट गर्न सक्छु with that shared happiness. Let's run to another song and we will be right back. Enjoy the song. Welcome back. You guys are watching Stars of Music of Your Choice. We have Sajjad Saulagai and Vikram Baral. Welcome to the show. Thank you. Once again. So गल्तीकै त्यो मेसेजमा थिममा होइन I don't know दुईजना त्यो सिचुएसनमा पर्नु भएको छ कि छैन बट रियल लाइफ रियलिस्टिक प्रब्लम हुन्छ नि त रिलेसनसिपमा स्पेसली कपल्स होइन रोमान्टिक रिलेसनसिपमा पार्टनरसँग सजाले त्यस्तो खालको केही फेस गर्नु भएको छ जुन चाहिँ गल्तीको मेसेज जुन छ नि गल्ती हुन्छ माफी गर्दै एकअर्कालाई बुझ्दै अगाडि बढ्ने भन्ने कुरा यो तपाईँको लागि नौलो लाग्छ कि होइन या मेक सेन्स भने जस्तो हुन्छ कि अब मलाई चाहिँ के लाग्छ भने सबै रिलेसनमा हुने नै यही हो क्या सबै रिलेसनमा इभन कि अब त्यो चाहे मायाकै होस् अथवा आमा बुवाको मायाको होस् या अथवा दाजुभाइ होस् होइन अब सबै रिलेसनमा हुने नै त्यही हो क्या होइन एकअर्कालाई माफी गर्दै अघि बढ्ने हो अनि अर्को कुरा चाहिँ मेन चाहिँ मेरो लागि के लाग्छ भने म्युचुअल अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ हुनुपर्छ त्यो भएपछि बाँकी सब त सबैभन्दा इम्पोर्टेन्ट कुरा रिलेसनसिपमा के हो जस्तो लाग्छ सबैलाई एकदम म्युचुअल अन्डरस्ट्यान्डिङ नै हो एकदमै विक्रमको केसमा बिकज यु नो वी अल नो होइन तपाईँको छ एउटा भनेर सो त्यो रियल लाइफ रिलेसनसिप प्रब्लमलाई चाहिँ तपाईँले कसरी फेस गर्नुहुन्छ अनि झगडै पर्यो अथवा यस्तो गल्ती नै हुन पुग्यो भने कसरी चाहिँ आफूलाई रिकलेक्ट गरेर अगाडि बढ्नुहुन्छ होइन अनि आफ्नो पार्टनरसँग कस्तो खालको चाहिँ एउटा बन्डिङ छ तपाईँको मेरो रिलेसनमा चाहिँ मेन गल्ती मेरो नै हुन्छ है मेन गल्ती मेरो नै हुन्छ फेरि सम्हाल्ने उहाँ हुनुहुन्छ फेरि सम्हाल्ने सिचुएसनहरू मिलाउने है अनि कहिले अति भयो पनि भन्नुहुन्छ कि लाइक धेरै रिसाएर कि लाइक मैले गल्ती गरेर राख्ने अनि मैले फेरि फकाउँछु सम्झाउँछु है अनि मलाई फेरि के लाग्छ भने अब लाइक म फेरि पहिला कस्तो थियो भने जे कुरा पनि मनमै राख्ने कि केही कुरा सेयर नगर्ने यता खुट्टातिर ठोकेर दुखेछ भने केही नभन्ने उल्टै झन्केर बस्ने अनि मलाई चाहिँ हेल्दी रिलेसनमा चाहिँ मेन कुरा म्युचुअल अन्डरस्ट्यान्डिङ आफ्नो सामा छँदैछ तर कम्युनिकेसन पनि हुनैपर्छ कि है
अब कहिले कहिले अब एक्जाम्पल मेरो बुढी कहिले कहिले एकदम स्याड भएर बसेछ होइन मैले त्यो हेरेर नि वास्तै गरेन भने त राम्रो भएन नि त गएर के भयो है के भयो सेयर गर मलाई म के हेल्प गर्छु कि कम्युनिकेसन हुनुपर्छ कि र उताबाट पनि हुनु पर्यो यस्तो छ होइन उताबाट नि एकदम इगो भन्ने कुरा कतैबाट देखाउनु पनि भएन कि अनि लाइक गल्तीको जस्तै मेरो रिलेसनमा पनि छ कतै कतै रिलेटेड छ है त्यो कुराबाट होइन लाइक कस्तो हुन्छ भने गल्ती हुन्छ लाइक त्यस्तो साह्रो ठुलो त होइन है फेरि त्यस्तो हो टाइपको त होइन नर्मल है यो त जुन पनि लाइक हस्बेन्ड वाइफमा त हुन्छ होला झगडा त हुन्छ तर त्यसलाई कसरी ट्याकल गर्ने है भन्ने कुरा नि हो नि त रिस गऱ्यो यसले मलाई यस्तो गर्यो तैँले मलाई यस्तो गरेस् भनेर बोल्दिनँ भनेर एक अर्कासँग बोल्दै नबोल्ने यता त हिँड्ने त भएन नि त अनि रिस मनमा नै राख्ने पनि भएन नि त त्यही कम्युनिकेसन हुनु पर्यो यो कुरा सबै मैले है उहाँबाट नि सिकेको है किनकि म पहिला एकदम कस्तो थिएँ एकदम अल्लारे है एकदम म्युजिक मात्रै भनेर हिँड्ने बाहिरी दुनियाँ पनि मलाई केही थाहा थिएन नि त तर उहाँबाट सायद गल्ती भन्दा अगाडि नै उहाँबाट सिकेको मैले प्रदीप दाइले गल्ती दिनुभन्दा अगाडि नै कि अनि मलाई गल्ती सायद मन पर्नु कारण पनि लाइफसँग रिलेट भएर नि हो बल्ल मलाई याद भयो कि अहिले है लाइफसँग रिलेट भएर नि एकदम मनपर्छ गल्ती म धेरै बोलेँ कि है त्यही हो अब रिलेसनमा त्यही हो कम्युनिकेसन हुनु पर्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो अनि गल्तीमा गल्ती हो सहीमा सही हो सबै भन्नु पर्यो अब मेरो बुढा हो केही हुन्न मेरो बुढी हो केही हुन्न भनेर पनि भन्नु भन्न उनीहरूलाई नै गाइड गर्नु पर्यो सबै कुरामा तपाईँले भन्नुभयो मैले गल्ती गरेको छु गल्ती चाहिँ मेरै साइडबाट हुन्छ भनेर भने जस्तो भन्नुभयो होइन इज देयर एनिथिङ यु वान टेल टु योर पार्टनर लाइक राइट नाउ उहाँलाई चाहिँ अब गल्ती दे कस्तो इट्स ओके इफ यु आर अनकम्फर्टेबल तर प्लिज इफ यु वान्ट टु से एनिथिङ उहाँलाई चाहिँ अलि उहाँ चाहिँ पोखरा हुनुहुन्छ है अनि मलाई धेरै धेरै मिस गरेछु है 4 दिन भयो है अब एक्लै बसेको धेरै धेरै मिस गरेछु उहाँलाई चाहिँ प्लिज कम ब्याक सुन भन्न चाहन्छु उहाँलाई चाहिँ थ्याङ्क यू सो हामी एकदम फ्यु मोर मिनट्स मात्रै छ होइन अब फर्दर के छ प्लानिङ के छ के लिएर आउँदै हुनुहुन्छ एकदम मजाले सर्टकटमा भनिदिइहाल्नु सक्छ अब म चाहिँ के लिएर आउँछु के गर्दैछु यताउता केही पनि भन्दिनँ धेरै भनिसकेँ फेरि गफ दिए जस्तो हुन्छ होइन मान्छे त गफाट रहेछ भन्ने हुन्छ नि त होइन आएन भने सो अब प्रोजेक्ट आउँदैछ आफ्नै सङ ओरिजिनल कति मिहिनेत गरेर बनाएको छु आउँदैछ मैले डिजिटल प्लेटफर्महरूमा चाहिँ रिलिज गरिसकेँ सङ्ग्स होइन त्यो गीत चाहिँ स्पोटिफाईदेखि लिएर अरूमा अब युट्युबमा मात्रै रिलिज गर्न बाँकी हो अनि पहिला चाहिँ धेरै प्लानिङ बनाएँ जुन आइडलमा हुँदाखेरि चाहिँ मैले धेरै प्लानिङ बनाएँ अब आइडल सकेपछि म यस्तरी अगाडि बढ्छु यस्तो कुरा गर्छु यो कुरालाई समाएर यसरी अघि बढ्छु भन्ने जुन सोचेको थिएँ मेरो चाहिँ त्यो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या 81 आइडल पछि निस्केपछि चाहिँ फेरि 0 लेभलबाट स्टार्ट गर्दैछु क्या म होइन पहिला जस्तो चाहिँ त्यही लेभलबाटै स्टार्ट गर्दैछु सो त्यही हो आफ्नै प्रोजेक्टहरूमा काम गर्दैछु त्यो बाहेक अरू सङ्ग्सहरूमा पनि काम गर्दैछु होइन अब मलाई सङ्ग्सहरू कतिले दिनुभएको छ उहाँहरूको गीतहरू गर्दैछु त्यही हो अब नयाँ भनेको आफ्नो प्रोजेक्ट चाहिँ आउँदैछ विक्रमको के छ मेरो पनि धेरै आउने बाँकी छ आफ्नो प्रोजेक्ट साथसाथै अब अरूहरूको प्रोजेक्ट पनि आउँदैछ अब त समय पनि अनुकूल बहिनीको र मेरो नै आउँदैछ एकदम फेरि आउँदैछ तर एकदम फरक आउँदैछ मलाई त थाहै छैन यस्तो मैले चाहिँ हो यस्तै सरप्राइज भेट्छु क्या जहिले पनि आउँदैछ भने जस्तो ओके विल टक अबाउट प्रदीप दाइले भन्नुभयो मलाई वी क्यान डिस्कस दिस हामी ब्रेकमा जान्छौँ अहिले हैन इट्स भेरी इम्पोर्टेन्ट भित्र भने हुनुहुन्छ सो अहिलेको लागि लेट्स रन टु दिस कमर्शियल ब्रेक एन्ड वी विल बी राइट ब्याक कस्तो खालको वेलकम ब्याक 1 मिनट मात्र बाँकी छ वेलकम ब्याक अगेन थ्याङ्क यू अलराइट सो मैले अफेयर सोधेको थिएँ इफ यु गाइज आर कम्फर्टेबल सिङ्गिङ भनेर होइन अनि होइन भन्नु भने जस्तो गर्नुभयो एन्ड इट्स टोटली फाइन सो कहिलेकाहीँ यस्तो सिचुएसनमा परेछ ए सिङ्गर हो 2 शब्द जाओस् न भने जस्तो हाउ डु यु फिल अबाउट द्याट सज्जा मैबाट
मलाई चाहिँ अब प्रपोजल कसरी राख्नुहुन्छ म फरक पर्छ होइन गाइदे नि त गाइदिँदा के फरक पर्छ भन्यो भने चाहिँ नट ओके अलिकति हाम्रो पनि के भन्छ कलालाई कदर गरिदिने मान्छे छ भने त अफकोर्स यसको मतलब मैले गरिनँ मैले गर्न होइन नो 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 नट लाइक द्याट विक्रम मेरो त्यही कुरा नै हो है त्यस्तो सिचुएसनमा पर्नु भएको छ तपाईँलाई एकदमै एक्सट्रिमली अनकम्फर्टेबल भएको म त धेरै धेरै केसेसहरू छ मेरो कसरी ह्यान्डल गर्नु बहिनी नि परेछ होला किनकि हामीले बार लाइफमा त्यो त्यो त पहिला त तर त्यो चाहिँ अर्कैवाला कुरा हो अहिले सिचुएसनमा चाहिँ मलाई त धेरै नै परेछ अब कसरी ह्यान्डल गर्नुहुन्छ गाइदिनुहुन्छ कि होइन भन्नुहुन्छ कि के गर्नुहुन्छ अनि म राम्रै हाँसी भोलि के मेरो यस्तो छ मेरो फोन आयो हुन्छ म पछि भेट्छु नि है भनेर यस्तो गरेर म टारेर स्माइल दिएर म गइहाल्छु म त्यस्तो गर्छु र कहिले कति बेला चाहिँ अब सायद यो एकदम ब्याड ह्याबिट पनि होला है कति बेला चाहिँ सिचुएसन पनि यस्तो नराम्रो हुन्छ कि रिसै उठ्छ है कहिले कहिले त होइन एकदम हामीलाई पनि हेपी यस्तो गरिदिन्छ कि होइन त्यसलाई चाहिँ अब बोल्न मन लागिहाल्छ है आउट अफ कन्ट्रोल भइहाल्छ नत्र त्यही हो हाँसी खुसी डिल गर्छु अनि यस्तै त हो भन्दै र टार्छु किनभने मैले यही प्रश्न चाहिँ सोधेको छु एक दुईजनालाई नि उहाँहरूले चाहिँ ठिकै छ नि त मेरो काम नै गाउने हो भनेर त्यो पोजिटिभली पनि नट द्याट तपाईँहरू नेगेटिभ लिनुभयो भने सबैको आफ्नो टेक हुन्छ आफ्नो कामलाई कसरी लिने भन्ने इट्स टोटली फाइन अनि कतिजनाले चाहिँ नगएको भनेर त्यो अगेन्स्टमै लिएर हुन्छ नि नेक्स्ट टाइमदेखि पकेलाई भने जस्तो पनि हुन्छ सो यो चाहिँ अन्डरस्ट्यान्डिङमै जान्छ होइन मिडियाकर्मी कलाकार सबै कुराहरू हामी एज अ गल्ती टुकै प्रमोसनमा छौँ सो जाँदा जाँदै अडियन्सलाई अपिल गर्नु नि त कसरी लाइक हाउ टु लाइक प्रमोट गल्ती प्रमोट गरिदिनु अब गल्ती प्रमोट गर्नलाई गल्ती नै गर्नु होला फेरि होइन एकचोटि फेरि युट्युबमा गएर गल्ती थिच्न चाहिँ नभुल्नु होला अनि सधैँ चाहिँ माया देखाउने हजुरहरूले हामीहरूलाई हिजो अस्ति जति माया गर्नुभएको थियो होइन त्यो कुरा चाहिँ हाम्रो गीत हाम्रो कामलाई माया गरिदिनु भयो भने अझ राम्ररी झल्किन्छ अझ हामीले पनि चान्स पाउँछौँ अझै धेरै काम गर्ने होइन अनि हजुरहरूलाई खुसी बनाउने अझै मेहनत गर्छौँ अब कमेन्टमा पनि लेखिदिनु होला हजुरहरूलाई कस्तो लाग्यो सो हामीले त्यो कमेन्ट हेर्दाखेरि पनि हामीलाई पनि हामीले के सुधार गर्नुपर्ने रहेछ त्यो कुराहरू फिल होस् अनि त्यही हो सधैँ गरेको मायालाई चाहिँ नबिर्सिदिनु होला थ्याङ्क यू विक्रम मेरो त्यही हो सेम थिङ कपी पेस्ट है गल्ती वानलाई चाहिँ धेरै माया गरिदिनु भयो सबैले है गल्ती तुलाई पनि धेरै माया गरिदिनु भयो त्यसको लागि एकदम थ्याङ्क यू भन्न चाहन्छु भर्खर रिलिज भएको छ गल्ती 2 र अझै माया गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु मेरो व्यक्तिगत तर्फबाट बहिनीको तर्फबाट सम्पूर्ण गल्ती टिमको तर्फबाट चाहिँ है हामीले ठुलो आशा गरेको छौँ र हजुरको माया साथबाट चाहिँ हामीलाई अझै फर्दर केही प्रोजेक्ट गर्ने हौसला पनि मिल्नेछ सङ्गीतलाई माया गर्नुहोस् नेपाली कलाकारलाई सपोर्ट गर्नुहोस् त्यही भन्न चाहन्छु र यो गीत चाहिँ प्रदीप चापागाईको युट्युबबाट रिलिज भएको छ त्यो च्यानल पनि सब्सक्राइब गर्नु होला र हाम्रो सज्जा चौलागाई भनेर अफिसियल युट्युब च्यानल छ विक्रम बरालको पनि युट्युब च्यानल छ त्यो पनि सब्सक्राइब गर्नु होला अनि सबै सोसियल मिडियामा कसरी मिल्छ उहाँहरूलाई फलो गर्नु होला फलो गरेर केही पनि जाँदैन नि त होइन उहाँहरूको गीत थाहा पाइन्छ होइन सो इट्स ओके इट्स एक्चुली कुल टु सपोर्ट आवर ओन आर्टिस्ट बिकज लुक एट देम लाइक इट्स सो इन्सपायरिङ अनि कति धेरै ट्यालेन्ट छ यहाँ होइन सो प्लिज सपोर्ट दिज ट्यालेन्ट थ्याङ्क यू विथ द्याट इट्स टाइम वी से गुड बाई कति छिटो टाइम बित्यो है लिटरली छिटो टाइम बित्यो आज चाहिँ इट्स मी शिवानी सज्जा विक्रम सेङ गुड बाई टु यु अल बाई